माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूत हौ वान्छीबीच भेटवार्ता एमसीसी बारे भयो यति ठूलो छलफल। गुटबन्दी र पार्टीभित्रै अन्तर्विरोधका कारण परिवर्तनको जस माओवादीले लिन नसकेको प्रचण्डको भनाई। स्थानीय चुनाव हाम्रो जीवनको महत्त्वपूर्ण परिघटना हो। माधव कुमार नेपाल 2वटा सिनममा केपी शर्मा ओलीलाई हराइसकेका छौं। आगामी निर्वाचनमा नेकपा एमालेको पत्तासा पार्ने माधव कुमार नेपालको दाबी। नेकपा एमाले माथि चौतर्फी आक्रमण भइरहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली भई फायर। हिजो प्रतिगमन भन्ने प्रचण्ड र माधव कुमार नेपाल आज संसद विघटन गरी चुनावमा जारी कुरा गर्न थाले। आखिर किन? माधव नेपालको प्रतिवेदन एमसीसी पारित नगरेको भए पार्टीको अस्तित्व नै हुने थिएन। हामी भूमि आयोगका मान्छे हौं, जमिन मिलाइदिन्छौं भनी ठगी गर्ने 2 जना पूर्वपक्षका लागि जेल चलान। त्रिभुवन विश्वविद्यालयले क्रेडिट ट्रान्सफर भएका सीएका विद्यार्थीलाई सक्षमता दिने। नेपाली सुनचाँदी बजारमा सुनको मूल्य किन उकालो लाग्दैछ? अहिलेसम्म के उच्च भयो? नेपाली बजारमा सुनको मूल्य तोलाको 1,05,000 भन्दा बढी पुग्यो। सुनको मूल्य मजदुर मार्फत गाउँ गाउँ पुगे नक्कली नोट, स्थानीयलाई ठगिने त्रास। रुकुम पूर्वमा अझै पनि रोकिएन बाल विवाह। आग लागेमा परि 14 वर्षीय बालकको घटनास्थलमै मृत्यु। दुईतर्फी मदमार्गले जोडियो 600 पुरानो ऐतिहासिक स्थल। एलम्ची बाढी प्रभावित क्षेत्र संरक्षणका लागि 4 करोड बजेट छुट्याइयो। लमजुङको सुन्दर बजारमा अनिश्चितकालको लागि निषेधाज्ञा। कार र मोटरसाइकल ठोकिँदा 1 जनाको मृत्यु। हिंस्र घटनाका फरार प्रतिवादी मध्ये 2 जना प्रहरीको फन्दामा। एनपावर कम्पनी वर्गीकरण 27 वर्षदेखि चर्चामै सीमित। डडेलुले जोखिममा परि 13वटा सोलुखुम्बुमा घर। आजको मौसम केही ठाउँमा बदली, केही ठाउँमा सफा। गोकर्णेश्वर भैरव चौर नजिकै रहेको कुखुरा फार्ममा भीषण आगो लागे। साउदी कतार दुबई जस्ता खाडी मुलुकमा जानको लागि श्रमिकहरूलाई आयो नयाँ नियम। यी नियम लागू नगरे विदेश जान नपाइने। म्याग्दीमा डडेलो निभाउँदा दाजुको मृत्यु, भाइ सिकिस्ता। इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भएका फरार प्रतिवादी 6 वर्षपछि प्रहरीको फन्दामा। एमसीसी पास भएको 10 दिन बित्न लाग्दा एकाएक अमेरिकाको यति ठूलो घोषणा। अब नेपालमा कस्तो कानुन लागू होला त? यस्ता नियम लागू हुने अब नेपालमा। नागार्जुन घटना यस्तो छ सामूहिक आत्महत्याको प्रयासको कारण। र कक्षा 12को परीक्षा भौतिक उपस्थितिमै। फागुनभित्रै कार्यतालिका सार्वजनिक गर्ने बोर्डको निर्णय। जङ्गली हात्तीले केरा खेती नष्ट। भक्तपुरमा अर्धनग्न अवस्थामा महिलाको शव फेला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईकै हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ। यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता पारित गर्न साथ नदिएको भए नेपाली कांग्रेस र नेकपा एमाले मिलेर एमसीसी सम्झौता पारित गर्ने र आफ्नो पार्टीको अस्तित्व नै समाप्त पार्ने जोखिम रहेको बताएका छन्। बुधबार पार्टीको पोलिट ब्युरो समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उनले एमसीसीको विपक्षमा रहेको भए सत्तारूढ गठबन्धन तोडेर कांग्रेस र नेकपा एमाले एमसीसी जस्ताको तस्तै पारित गर्ने, आफूहरूको 14 सांसदको कारबाही गर्ने र पार्टीको अस्तित्व नै समाप्त पार्ने जोखिम रहेको बताएका हुन्। यदि हामीले यसो नगरेको भए नेकपा एमाले र कांग्रेस मिलेर 5 दलीय गठबन्धनलाई तोड्ने, सभामुखलाई हटाउने र हाम्रो पार्टीका 14 जना सांसदलाई कारबाही गर्ने गरी नेकपा एमाले मिलेर एमसीसी कम्प्याक्ट जस्ताको तस्तै अनुमोदन गर्ने भनेका थिए। त्यसो हुन हामीले दिएनौं।
उनले प्रतिवेदनमा अगाडि भनेका छन्। त्यस्तो अवस्थामा 5 दलीय गठबन्धन तोडिने, सभामुखलाई हटाइने र हाम्रो पार्टीका 14 जना सांसदलाई कारबाही गरिने र हाम्रो पार्टीको अस्तित्व समाप्त पारिने, त्यसैगरी अदालतलाई समेत प्रयोग गर्ने सम्मका कार्य हुन सक्दथे। हामीले वैकल्पिक बाटो रोजेर ती सबै खतरालाई टारेका छौँ। त्यस्तै माधव कुमार नेपालले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन आफ्नो पार्टीको लागि जीवनका लागि महत्त्वपूर्ण परिघटना हुने बताएका छन्। एकीकृत समाजवादीको केन्द्रीय कमिटीको तेस्रो बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा अध्यक्ष नेपालले भनेका छन्, यो निर्वाचन हाम्रो पार्टी जीवनका लागि एउटा महत्त्वपूर्ण परिघटना हुनेछ। यही निर्वाचनबाटै हामीले नेकपा एमालेलाई पत्तासाफ पार्नेछौँ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुटबन्दी र पार्टीभित्रकै अन्तर्विरोधका कारण मुलुकको परिवर्तनको जस माओवादीले लिन नसकेको गुनासो गरेका छन्। आज बुधबार काठमाडौँमा पार्टी निकट नेपाल उद्योग व्यवसायी महासङ्घ प्रस्तावितको केन्द्रीय तदर्श समितिको बैठकलाई सम्बोधन गर्दै प्रचण्डले आजको परिवर्तनको प्रमुख वाहक माओवादी नै रहेको दावी गरेका छन्। पार्टी र नेतृत्व निर्माणमा परम्परागत मान्यता बाहिर आउन नसकेको उनको भनाइ छ। पार्टीको केन्द्रीय कमिटीमा समावेशीका साथै 12 क्षेत्रको सहभागिता पनि गराउनुपर्ने आफ्नो प्रस्ताव गरेको र त्यसमा समग्र पार्टी गम्भीर रहेको प्रचण्डको भनाइ छ। अहिले पनि लगातार संविधानमाथि प्रहार भइरहेको भन्दै यसलाई जोगाउन लागि परेको प्रचण्डले दावी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्यमा नयाँ रेकर्ड कायम भएको छ। आज सुन तोलामा 2500ले बढेर 1,05,500 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको हो। यसअघि 2077 साउन 25 गते छापावाला सुनको मूल्य प्रति तोलाको 1,03,500 रुपियाँसम्म पुगेको थियो। तेजाबी सुन पनि तोलाको 2,500 रुपियाँले बढेर 1,05,000मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य पनि 40 रुपियाँले बढाएर प्रति तोला 1,400 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेलम्ची र इन्द्रावती नदीमा गत असार 1 र साउन 16 गते आएको बाढीबाट प्रभावित क्षेत्रको संरक्षणका लागि बागमती प्रदेश सरकारले पहिलो चरणमा 4 करोड रुपियाँ रकम विनियोजन गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले भू तथा जलाधार संरक्षण कार्यक्रम अन्तर्गत 31 योजना सहित तत्काल 4 करोड रकम स्वीकृति गरेको हो। 5 पोखरी हेलम्बुबाट ढाडखोलासम्म 31 योजनाका लागि 4 करोड रुपियाँ तत्कालका लागि विनियोजन गरे पनि बाँकी 7 करोड पनि चालु आर्थिक वर्षमा स्वीकृति भई कार्यान्वयनमा आउने प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य युवराज दुलालले बताएका छन्। मेलम्ची र इन्द्रावती नदी नियन्त्रण तथा बस्ती संरक्षणका लागि पहिलो चरणमा 5 पोखरी हेलम्बुबाट ढाडखोलासम्म योजना मुताबिक विनियोजित रकमबाट काम हुने दुलालले बताएका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियाको बारबर्दिया नगरपालिका 9 खैरेनीमा आगलागी हुँदा 14 वर्षीय बालकको ज्यान गएको छ। गैराती बारबर्दिया नगरपालिका खैरेनीमा आगलागी हुँदा घरमा सुतिरहेका 14 वर्षीय बालक दिनेश चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी हेमबहादुर साईले जानकारी दिएका छन्। उनी घरमा एक्लै सुतिरहेको अवस्थामा अचानक आगो लागेको थियो। दिनेशका बाबु वैदेशिक रोजगारीका लागि विदेशमा रहेको र आमा र बहिनी काम विशेषले घर बाहिर रहेको शाहीले जानकारी दिएका छन्। बालकको शव अहिले पोस्टमार्टमका लागि जिल्ला अस्पताल बर्दियामा राखिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ज्यान मार्ने उद्योग, शरीर बन्धक तथा सामूहिक जबरजस्ती गर्ने मुद्दाका फरार प्रतिवादी मध्ये 1 पुरुष र 1 महिला गरी 2 जना पक्राउ परेका छन्। उनीहरूलाई पर्सा प्रहरी माथतको प्रहरीले मंगलबार पर्साको धोबिनी गाउँपालिकाबाट पक्राउ गरेको हो। अभियुक्तहरूले गत फागुन 9 गते पर्साकी 46 वर्षीय 1 महिलालाई अमानवीय ढङ्गको यातना दिने हिंस्र घटना घटाएका थिए। पीडितका श्रीमान, कान्छी श्रीमती र बाहिरका अन्य 3 जना व्यक्तिले पीडितलाई उनकै घरमा बन्धक बनाई गुप्ताङ्गमा लाठी पसाई ज्यान मार्ने उद्योग, शरीर बन्धक र सामूहिक जबरजस्ती करणी जस्तो गम्भीर हिंस्र घटना घटाएको प्रहरीको अनुसन्धानबाट खुलेको हो। सो घटनामा फरार प्रतिवादी मध्ये पर्साको धोबिनी गाउँपालिका वडा नम्बर 5 का कसुरदार महादेश हर्ने, सेरोजु मिया र जोहारा खातुनलाई पक्राउ गरिएको पर्सा प्रहरी नायब उपरीक्षक
ओम प्रसाद खनालले बताएका छन्। प्रतिवादीहरूलाई मङ्गलबार 3 बजे पक्राउ गर्न सफल भएको उनीहरूको भनाइ छ। अहिले इलाका प्रहरी कार्यालय पोखरिया पर्सामा राखी शरीर बन्धक, ज्यान मार्ने उद्योग तथा सामूहिक जबरजस्ती गर्ने मुद्दा अन्तर्गत कारबाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। घटना प्रस्ताव फरार मध्ये पीडितकी सौता अर्थात् पीडककी कान्छी श्रीमती र अन्य एकको भने खोजी भइरहेको पनि पर्साका प्रहरी नायब उपरीक्षक खनालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठमा गर्ने तयारी गरेको छ। परीक्षा भौतिक उपस्थितिमा हुने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बताएका छन्। कोरोना महामारीको प्रभाव कम हुँदै गएकाले परिस्थिति सहज बनेकाले भौतिक उपस्थितिमा नै परीक्षा हुने अर्यालले जानकारी दिएका हुन्। परिस्थिति सहज बनेको छ। सदस्य सचिव अर्यालले भने परीक्षा अनलाइनबाट होइन, भौतिक उपस्थितिमै हुनेछ। केही सञ्चार माध्यमहरूमा अनलाइन माध्यमबाट परीक्षा हुने बताइए पनि अनिलमा नपर्न उनले सुझाव दिएका छन्। यस वर्ष करिब 4 लाख विद्यार्थीले कक्षा 12 को परीक्षा दिने भएका छन्। त्यस्तै सदस्य सचिव अर्यालले कक्षा 12 को परीक्षा तालिका फागुनभित्रै सार्वजनिक गर्ने तयारी रहेको बताएका छन्। उनका अनुसार परीक्षा समय स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी तोकिनेछ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा सबै स्थानीय तहको हुँदैछ। पछिल्लो समय कोभिड-19 संक्रमणको अवस्था कम भएपछि माध्यमिक शिक्षा एससी परीक्षा पनि भौतिक उपस्थितिमै गर्ने तालिका सार्वजनिक गरिसकेको छ। परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ। बोर्डका सबै जिल्लाका 2000 परीक्षा केन्द्र तोकिएको छ। 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख परीक्षार्थीले यस वर्षको एससी परीक्षा दिने भएका छन्। कोभिडका कारण यसअघि 2 पटक आन्तरिक मूल्याङ्कनबाट मात्रै नतिजा प्रकाशित गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चाङ्गु नारायण नगरपालिका 6 बागेश्वरीमा जस्ता पाताको टहरीभित्र एक महिलाको शव फेला परेको छ। तरकारी खेती हुँदै आइरहेको जग्गामा निर्माण गरिएको टहरमा काभ्रेपलाञ्चोकको नवोदबुद्ध नगरपालिका 9 की जेनिसा नगरकोटीको शव सोमबार राति फेला परेको हो। जेनिसाको घाँटी अगाडिको भागमा गहिरो चोटका साथै शरीरको अन्य भागहरूमा समेत काटेको चोट रहेको महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिएका छन्। शव अर्धनग्न अवस्थामा फेला परेको छ। घटनाको जानकारी प्राप्त हुनसाथ भक्तपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठको नेतृत्वमा प्रहरी घटनास्थल पुगेर अनुसन्धान थालेको थियो। प्रारम्भिक अनुसन्धानमा घटना आइतबार बिहान भएको पाइएको प्रहरी नायब उपरीक्षक पाण्डेले बताएका छन्। प्रहरी स्रोतका अनुसार घटनामा संलग्नको पहिचान समेत खुलिसकेको छ। मृतकको शव पोस्टमार्टमका लागि केएमसी अस्पताल दुवाकोट पठाइएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि मात्र घटनाबारे विस्तृत विवरण आउन सक्ने पाण्डेले जानकारी दिएका छन्।